अब हामी चाहिँ एसजी नेट कसरी पासपोर्ट चेन्ज गर्ने भनेर चाहिँ भिडियो राख्दैछौँ. फर्स्टमा चाहिँ हामीले गुगल क्रोम खोल्नुपर्ने हुन्छ. खोलिसकेपछि यसमा फर्स्टमा हामीले आइपी एड्रेस हाल्नुपर्ने हुन्छ. आइपी एड्रेस चाहिँ हाम्रो राउटरको पछाडि हुने गर्छ. हामीलाई आइपी एड्रेस हाल्नुपर्छ फर्स्टमा 192.168.0.1 लाई इन्टर गर्ने अनि हाम्रो चाहिँ यसो युजर नेम र पासवर्ड हान्ने भनेर हुन्छ. त्यसपछि चाहिँ हामीले युजर नेममा हाम्रो एडमिन रहेको छ एडिएमआइएन र हाम्रो पासवर्डमा रहेको छ WBB@CPEUSER रहेको छ. अनि हामीलाई लगइन गर्नुपर्छ फर्स्टमा लगइन गरेपछि हामीलाई चाहिँ यस्तो आउँछ, यस्तो एप्लिकेसनहरू आउँछ. डाइरेक्ट हामी चाहिँ पासवर्ड चेन्ज गर्नु परेको कारणले गर्दा चाहिँ डाइरेक्ट हामी चाहिँ सेटिङमा जानुपर्ने हुन्छ. सेटिङमा गइसकेपछि यहाँ देख्नुभएको छ नेटवर्क सेटिङ, वाइफाई सेटिङ, डाटा सर्भिस, भिओएलपी सेटिङ, म्यानेजमेन्ट सेटिङ. हामी चाहिँ वाइफाई सेटिङमा जान्छौँ. वाइफाई सेटिङमा गएपछि हामी नेटवर्क सेटिङमा जान्छौँ. नेटवर्क सेटिङमा गएपछि हेर्नुहोस् हाम्रो यहाँ चाहिँ पासवर्ड देखिरहेको हुन्छ. यसपछि हामीलाई भिजिबल इन जस्तो हाम्रो यहाँ भिजिबल पासवर्ड यहाँ इनभिजिबलमा छ हाम्रो पासवर्ड. यसलाई चाहिँ हामीलाई भिजिबल गर्ने. भिजिबल गइसकेपछि यहाँ तपाईँ पासवर्ड देखिन्छ अनि यसलाई चाहिँ रिमुभ गरेर हजुरलाई जे पासवर्ड हाल्न मन लाग्छ त्यो पासवर्ड हाल्ने. जस्तो मलाई JAYASH@1233 राख्न मन लाग्यो अनि यसलाई चाहिँ मैले यसरी इन्टर गर्छु अनि तपाईँको यसरी यहाँ प्रोसेस हुन्छ. यति टाइम लाग्छ अनि त्यसपछि तपाईँको पासवर्ड चेन्ज हुन्छ. अलिक टाइम लाग्छ यो पासवर्ड चेन्ज हुनको लागि हजुरको नेटवर्क अनुसार हो. फर्स्टमा चाहिँ हामीले यसको पासवर्ड चेन्ज गर्न चाहिँ हाम्रो यसको नेट चाहिँ कनेक्ट हुने. जुन वाइफाईको हामीले पासवर्ड चेन्ज गरिरहेको हुन्छौँ त्यो चाहिँ हाम्रो ल्यापटप मोबाइल फोनमा चाहिँ कनेक्ट हुनुपर्ने हुन्छ. यति भइसकेपछि हजुरको पासवर्ड चेन्ज हुन्छ. थ्याङ्क यू.